नमस्कार, वेलकम ब्याक छ हजुरहरूलाई मेरो च्यानल एनी एफ क्रिएटिभमा। सो आजको यस भिडियोमा हामीले डिस्कसन गर्नेवाला छौँ कि 2021 ग्राफिक डिजाइनसँग रिलेटेड के ट्रेन्डमा आउनेवाला छन् भनेर यस भिडियोमा कभर गर्नेवाला छु। आई होप हजुरलाई यो सानो भिडियो राम्रो लाग्ला। प्लिज लाइक गरिदिनु भिडियोलाई हेर्नुभन्दा अगाडि। सक्नुहुन्छ, म ल्यापटपको स्क्रिनमा आउँछु एन्ड यहाँनिर देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हाम्रो यो फर्स्ट टपिकमा राखेको छु मैले यसमा कलरलाई हामीले यहाँ 2021 मस्ट ट्रेन्डीमा आउनेवाला छ म्युटेड कलर। एडोबीको जुन भर्जनहरू छ त्यसमा चाहिँ म्युटेड कलर धेरै युज हुन्छ एन्ड ट्रेन्डमा आउने सक्ने सम्भावना धेरै छ। किनभने चाहिँ म्युटेड कलर यहाँनिर हेर्न सक्नुहुन्छ रन भनेर ब्याकग्राउन्डले नै हाम्रो आइज क्याच गराउँछ। त्यसको लागि हाम्रो आइजलाई हार्मफुल नहोस् भन्नको लागि यहाँनिर हामीले म्युटेड कलर युज गर्न सक्छौँ। यदि तपाईँलाई थाहा छैन भने चाहिँ म्युटेड कलर के हो भनेर, म्युटेड कलर ह्युएन सेचुरेसनसँग दुईवटा कलर मर्ज गरेर पनि बनाउन सकिन्छ या डाइरेक्ट पनि लिन सकिन्छ। डाइरेक्टको लागि म देखाइदिन्छु तपाईँलाई, यहाँनिर जानु, यो एडोबी कलर करेक्सनमा जानु एन्ड त्यहाँनिर यहाँनिर हेर्न सक्नुहुन्छ म्युटेड कलर भनेर तपाईँले टाइप गर्नुभएपछि यहाँनिर देखाइदिइहाल्छ। यो मोस्ट ट्रेन्डीमा छ अहिले जुन म्युटेड कलर हो एन्ड हेर्न सक्नुहुन्छ, यहाँदेखि गएर तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ एन्ड फेरि जाउँ टपिक्समै जाउँ एन्ड म यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि सेकेन्ड टपिक छ हाम्रो एन्ड ज्योमेट्री सेपहरू, जुन एज अ ग्राफिक्स युज गर्न सकिन्छ। ज्योमेट्री सेपहरू धेरै ट्रेन्डिङमा आएको छ, यहाँनिर यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मैले यसमा पनि सेप युज गरेको छु एन्ड यसलाई भनिन्छ ज्योमेट्री सेप। ज्योमेट्री सेपमा पनि तपाईँले अलग अलग आफ्नो इफेक्टहरू लगाउन सक्नुहुन्छ एन्ड यहाँनिर देख्न सक्नुहुन्छ। अर्को पनि मैले एउटा डिजाइन गराएको छु एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ, यो प्लेन व्हाइट ब्याकग्राउन्डमा बनाएको छु एन्ड सेपले यसलाई हल्का एट्र्याक्टिभ देखाइदिएको छ एन्ड सेपले गर्दाखेरि यदि मैले यिनीहरूलाई सेपलाई हटाइदिएपछि यसमा केही फिल आउँदैन। फिल आउनको लागि मैले यहाँ ज्योमेट्री सेप युज गरेको छु। त्यसकारण 21 ज्योमेट्री सेप पनि मस्ट युजफुल हुनेवाला छ। अब कुरा गर्छौँ हामीले अब यहाँनिर अब थर्ड पोइन्टमा छ मेरो एन्ड यहाँनिर यसको पनि मैले नै डिजाइन बनाएको, डिजाइन भन्नाले सिम्प्लिसिटी यो पोस्टरको लागि बनाएको। अब थर्डमा चाहिँ छ हाम्रो टेक्स्टहरू। अब 2021 सबै कुराहरू चेन्ज भयो भनेपछि टेक्स्ट चेन्ज नहुने कुरा हुँदै हुन्न। अरू ग्राफिक डिजाइनरहरूले पनि भनेको छन् अब टेक्स्ट पनि पुरा चेन्ज भइसकेको छ। त्यसको लागि अहिले क्लासिक सेरी फन्ट युज भइरहेको छ, क्लासिक सेरी फन्ट एन्ड बोल्ड फन्ट भन्छन्। यहाँनिर देख्न सक्नुहुन्छ यो बोल्ड भने एक इक्जाम्पलको लागि मसँग यहाँ ब्यानर पनि छ, आई होप तपाईँले हेर्न सक्नुभएको होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरा बोल्ड फन्ट हो। सेरी फन्ट कस्तोलाई भन्छन् म यहाँनिर स्क्रिनमा देखाउँछु हजुरलाई फर्स्ट एन्ड यो हेर्न सक्नुहुन्छ यो पुरा बोल्ड हो। यो चाहिँ प्याम्पर बनाएको हो एडभर्टाइजिङको लागि, यो पेपर प्याम्पर भन्छ। डिजिटलाइजेसनमा सेरी फन्ट युज भइरहेको छ एन्ड म इक्जाम्पलको लागि म देखाउँछु यहाँनिर जुन यो रन लाइक अ फ्लाई लेखेको छ नि, यसलाई रन एन्ड रन अ फ्लाई चाहिँ बोल्ड छ एन्ड लाइक चाहिँ यो सेरी क्लासिक सेरी फन्ट छ। तपाईँले क्लासिक सेरी फन्ट पाउनको लागि दा फन्टमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो चाहिएको छ भने चाहिँ म डिस्क्रिप्सनमा लिङ्क हालिदिनेवाला छु कसैको, या फेरि तपाईँको डिमान्ड छ भने चाहिँ म बनाउनेवाला छु। हेर्न सक्छ लाइक यसलाई जुन हाम्रो यो लाइकलाई देख्न सक्नुहुन्छ, यो चाहिँ सेरी फन्ट हो जुन कि यसको चुच्चा निस्केको हुन्छ। फर इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ लाइकको छेउछेउमा चुच्चा निस्के, यस्तोलाई सेरी फन्ट भन्छ। बोल्ड बोल्ड चाहिँ अहिले चाहिँ मस्ट ट्रेन्डिङमा आउँछ, हेभी फन्ट भनेर बोल्डलाई युज गरिन्छ, सेरी फन्ट र बोल्ड। यो चाहिँ याद राख्नु होला कहीँ पनि डिजाइन गर्दाखेरि या केही टेक्स्ट लेख्दाखेरि। यो मार्केटिङको लागि धेरै युजफुल हुनेवाला छ 2021। यहाँनिर हेर्न सक्छ मैले बोल्ड भने तपाईँलाई सेरी फन्टको डेफिनेसन दिएँ, बोल्डको पनि दिएँ। यहाँनिर हेर्न सक्छ बोल्ड फन्ट, बोल्ड फन्ट यस्तोलाई भन्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो बोल्ड फन्ट हो। यदि तपाईँलाई बोल्ड फन्ट कसरी ल्याउने भनेर थाहा छैन भने चाहिँ फोटोसपमै जानु। यदि तपाईँले फोटोसप सिक्नु भएको छैन भने चाहिँ त्यसमा चाहिँ मेरो गल्ती होइन। फोटोसप अहिले यो डिजिटल जमानामा तपाईँले सिक्नुपर्ने हुन्छ, तपाईँको फोटो एडिटिङ गर्न या फिर डकुमेन्ट्स चेन्ज गर्नको लागि कहीँ पनि युज हुन्छ। मोबाइल एप्लिकेसन युज गर्नुहुन्छ भने चाहिँ त्यो पनि बेटर हो बट फोटोसप आउनुपर्ने आवश्यकता छ अहिलेको डिजिटल जमानामा। सिक्नु भएन भनेपछि अनि यहाँनिर हेर्न सक्नुहुन्छ गौतम भनेर, यहाँनिर म जान्छु यसमा मिडियममा गएर, यहाँनिर हेर्न सक्नुहुन्छ यसको पुरा बोल्ड छ मसँग, यस्तो गराएर बोल्ड पनि लिन सक्छु एन्ड यहाँनिर म गएर सिधा जान्छु
टीमा जान्छु, टी प्रेस गर्छु एन्ड यहाँनिर गएर बोल्डहरू धेरै छन्, मसँग बोल्ड फन्डहरू धेरै छन्, मैले डाउनलोड गरिसकेको छु डा फन्डदेखि। एन्ड अल्सो यो पनि हेर्न सक्नुहुन्छ, आइन्जा भन्ने फन्ड छ यो एलिफेन्ट, यो पनि बोल्ड हो, यस्तो फोल्ड धेरै युज हुन्छ। एन्ड बोल्ड फन्डहरू धेरै नेचरमा युज भइरहेको छ, सेरी फन्डहरू मैले जस्तो यहाँनिर देखाएँ, यो पेपरमा देखाएँ, यसमा पनि युज भएको छ, तर चाहिँ यसमा चाहिँ केही फन्डहरू अलग अलग पनि युज भएको छ यसमा। एन्ड बोल्ड चाहिँ नेचर रिलेटेडसँग युज गर्न सकिन्छ, सेरी फन्ड सेन्ट सेरिफ यिनीहरू युज गर्न सक्नुहुन्छ, बट त्यसमा पनि क्लासिक युज गर्नु होला, त्यो चाहिँ राम्रो हुन्छ। एन्ड सिम्पल भिजुअलाइजेसन, फर इक्जाम्पलको लागि म यसै पेम्परको इक्जाम्पल दिन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ यो टिभी छ, एन्ड यहाँनिर हेर्न सक्नुहुन्छ यो टिभी छ, अनि टिभीले के दिएको छ भने चाहिँ यसलाई स्मार्ट डिजिटलाइजेसनको रूपमा युज गरिएको छ भिजुअलाइजेसनको लागि, नर्मली सिम्प्लिसिटी युज गर्न भनेर। यो चाहिँ 2021 मस्ट ट्रेन्ड आउँछ, यदि तपाईँले यहीँ नै टिभी हालिदिनु भएपछि, यहीँ केही अरू चिजहरू एड गरिदिनु भएपछि, दुई तिनवटा चिजहरू, यो हेभी हुन जान्छ एन्ड क्राउड फिल हुन्छ, बट यसमा सिम्प्लिसिटी छ, त्यसकारण मैले यो पेम्पर पनि मैले लिएर आएको छु तपाईँको लागि हेर्न सक्नुहुन्छ। भिजुअलाइजेसनको लागि यहाँनिर कम्युनिकेसनको लागि यो युज गरे यो, एन्ड भिजुअलाइजेसनको लागि तपाईँले अरू पनि युज गर्न सक्नुहुन्छ यहाँनिर, अनि म देखाइदिन्छु इक्जाम्पल अब स्क्रिनमा, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ अहिले 2021 यिनीहरू खुब ट्रेन्डमा आउनेवाला छन्। भिजुअलाइजेसनको लागि यो टेक्स्चरहरू युज गर्छन् यिनीहरूले, टेक्स्चर भन्नाले म भन्नेवाला छु त्यसको बारेमा, इलास्ट्रेसनको बारेमा, एन्ड यिनीहरू हेर्न सक्नुहुन्छ यो युज हुन्छ, भिजुअलाइजेसन सिम्पल भिजुअलाइजेसन युज हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ सिधा यसले डाटा एनालाइजको रूपमा हामीलाई केही इन्फर्मेसन दिन खोजेको छ, इन्फोग्राफिक। अब चाहिँ फिफ्थ पोइन्ट छ, म चाहिँ फिफ्थ पोइन्ट चाहिँ यतिकै तपाईँलाई डेफिनेसनको रूपमा दिनाइदिनेवाला छु। फिफ्थ चाहिँ फ्ल्याट आइकन अर इलास्ट्रेसन आइकन्स भनिन्छ यसलाई, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ 2021 चाहिँ धेरै आइकन युज हुनेवाला छ। यहाँ पनि यसै पोइन्टमा पनि आइकनहरू युज भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ सर्च आइकन, एनालाइज सेटिङ्स। एन्ड यदि तपाईँलाई इलास्ट्रेसन गर्न आउँदैन भने चाहिँ तपाईँले फ्रि युज पनि गर्न सक्नुहुन्छ, त्यसको लागि म भन्नेवाला छु। यहाँ एउटा वेबसाइट छ मसँग, यो फ्ल्याट आइकन भनेर छ, यसमा फ्री आइकन्स दिन्छ तपाईँलाई, फ्री पनि हुन्छ पेड पनि हुन्छ, त्यसको लागि तपाईँलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ कि कुन फ्री हुन्छ कुन, यहाँनिर हेर्न सक्नुहुन्छ, यो हाम्रो वेबसाइट हो यो फ्ल्याट आइकन भनेर, म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु यसको। यो सिर्फ यो नलेजको लागि मात्र मैले वेबसाइटहरू बताएको, तपाईँहरूले अरू पेड प्रमोसन योहरू नसोच्नु होला। एन्ड यहाँनिर म जान्छु, अब मोबाइल सर्च गर्छु, यहाँनिर म हेर्न सक्नुहुन्छ, एन्ड मोबाइल सर्च गर्न बित्तिकै हामी कहाँ धेरै अप्सनहरू देखाउँछ यसले, यहाँनिर हेर्न सक्छ मोबाइल सर्च गर्न बित्तिकै धेरैका अप्सन आएको छ, बट यहाँनिर हाम्रो यो जो क्विन आई मिन यो ताजको जस्तो कुछ आइकन देखाएको छ नि, यो चाहिँ किङको आइकन देखाएको छ, यो चाहिँ पेड हो, यो चाहिँ ख्याल राख्नु होला यो वेबसाइटमा, अरू चाहिँ सब फ्री हो, तपाईँले युज गर्न सक्नुहुन्छ यसलाई सेभ एज गरेर या फिर पुरा डाउनलोड गरेरै युज गर्न सक्नुहुन्छ, यसबाट पनि फ्री पाउन सक्नुहुन्छ। एन्ड 2021 धेरै भिजुअल कम्युनिकेसन या फिर डाटा एनालाइजको लागि यिनीहरू आइकनहरू युज हुन्छ, फर इक्जाम्पलको लागि म इक्जाम्पलकै लागि तपाईँलाई यो ब्यानरको पुरा आइकनहरू मैले देखाउन लागेको, यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन म यसको फोटो खिचेर पनि हालिदिनेवाला छु तपाईँलाई, देखाइदिनेवाला छु यो राइट साइडमा मेरो भिडियोको यतापट्टि, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर ब्लुटुथको अप्सन दिएको छ, यसलाई भन्छौँ हामीले भेक्टर आर्ट, यो पनि हेर्न सक्नुहुन्छ फ्ल्याट आइकन या भेक्टर आर्ट भन्न सकिन्छ, इलास्ट्रेसन भनिन्छ यसलाई, यहाँनिर हेर्न सक्नुहुन्छ यो युएसबी कनेक्सनको लागि अलगै अलगै एउटा आइकन दिएको छ, यसलाई भन्छन् हामीले फ्ल्याट आइकन्स भन्छौँ, यहाँनिर पनि दिन सके हुन्छ, हेर्न सक्नुहुन्छ यो स्क्रिन सेयर भनेर यस्तो। आई होप तपाईँलाई यो इक्जाम्पल्सहरू एन्ड यो आउनेवाला 2021 के ट्रेन्डी हुनेवाला छ भनेर थाहा पाउनु भएको होला, यदि ग्राफिक डिजाइनिङ सिक्दै हुनुहुन्छ भने चाहिँ बेसिक्स तपाईँको लागि यो भिडियोवाला भिडियो युजफुल हुनेवाला छ। एन्ड यो चाहिँ 2020 चाहिँ COVID-19 धेरै असर गरेको छ, त्यसको लागि आई होप तपाईँहरूले केही राम्रो कामको लागि केही स्किल्सहरू सिक्नुभएको होला। एन्ड अब अरू के भनौँ, ह्याप्पी न्यु इयर भन्छु हजुरहरूलाई, फ्राइडे आज चाहिँ फ्राइडे हो मेरो, फ्राइडेको 3 PM नै भिडियो आउनेवाला छ अबदेखि, एन्ड ह्याप्पी न्यु इयर एन्ड स्टे क्रिएटिभ एन्ड कीप सपोर्टिङ मी, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड
If you have any questions to ask me on comment box, and I'll give you, make sure I'll give you an answer. So see you on the next video.